हेलो नमस्ते एभ्रिवन, म निलेशा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले मेकानिक्स अफ स्ट्रक्चरको स्ट्रेस स्ट्रेन च्याप्टरबाट डिफर्मेसन अफ युनिफर्म बार ड्यू टु एक्सियल लोड हेर्दैछौँ। यसभन्दा अगाडि हामीले लिनियर स्ट्रेस स्ट्रेनको कुरा गरिसकेका छौँ, यङ्स मोडुलस अफ इलास्टिसिटीको कुरा गरिसकेका छौँ। आज हामीले हेर्नेछौँ एउटा युनिफर्म बारमा यदि हामीले एक्सियल लोड लगायौँ भने एक्सियल लोड चाहे त्यो हाम्रो टेन्साइल हुन सक्छ, चाहे त्यो हाम्रो कम्प्रेसिभ हुन सक्छ। त्यसले गर्दा चाहिँ त्यसको डिफर्मेसन कस्तो हुन्छ। डिफर्मेसन भनेको अब चेन्ज इन लेन्थको कुरा गर्छौँ हामीले यसमा। सो पहिला हामीले केही कुरा बुझौँ यसको बारेमा। मानौँ हामीसँग एउटा बार छ र यो बारको लेन्थ छ मानौँ एल। यसमा मैले एउटा एक्सियल पुल लगाइदिए पी। यो एक्सियल पुल भनेको यहाँ के छ त टेन्साइल फोर्स। यो एक्सियल पुलले गर्दा यो मेरो बार के भयो त हल्का इलोंगेट भयो। इलोंगेट हुनु भनेको त्यसको लेन्थ बढ्नु हो र यसको लेन्थ डेल्टा एल ले बढेको छ मानौँ। यो डेल्टा एल पनि लेख्न सक्छौँ हामीले कुनै बेला यसै डेल एल भनेर पनि लेखिरा हुन्छौँ है। यो सब भनेको के हो त स्मल इन्क्रिमेन्ट छ यहाँ अथवा स्मल चेन्ज भनौँ यसलाई। मेरो एउटा बार छ जुन कि युनिफर्म क्रस सेक्सन भएको छ जसको लेन्थ छ एल। त्यसमा मैले एउटा एक्सियल पुल लगाइदिए। एक्सियल पुल भनेको टेन्साइल फोर्स पी, जसले गर्दा मेरो बार इलोंगेट भयो। कति अमाउन्टले त डेल एल अमाउन्टले। अब मलाई यो डेल एल को भ्यालु फाइन्ड गर्नुपर्ने छ कति हुन्छ है। अब हामीले स्ट्रेस पढेका थियौँ। स्ट्रेस भनेको कति थियो हाम्रो पी बाई ए थियो। त्यसै गरी स्ट्रेन, यो सब लिनियर है, लिनियर स्ट्रेस र लिनियर स्ट्रेन। स्ट्रेन हामीले के पढेका थियौँ चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ। चेन्ज इन लेन्थ कति भइरहेछ डेल एल भइरहेछ। ओरिजिनल लेन्थ कति थियो यसको एल थियो। सो स्ट्रेस यति छ, स्ट्रेन यति छ। त्यस पछाडि चाहिँ हामीले के पढ्यौँ त मोडुलस अफ इलास्टिसिटी। मोडुलस अफ इलास्टिसिटी भनेको हामीले के पढेको हो स्ट्रेस अपन स्ट्रेन। यो कुरा हामीले पढेको। अब यो ई इज इक्वल टु स्ट्रेसको ठाउँमा द्याट इज सिग्माको ठाउँमा मैले पी बाई ए लेख्न मिल्छ। पी बाई ए लेख्न मिल्छ डिभाइडेड बाई यो जुन स्ट्रेन छ मेरो एप्सिलन, यो भनेको स्ट्रेस हो र यो भनेको स्ट्रेन हो है। यो स्ट्रेन कति छ डेल एल बाई एल, डेल एल बाई एल यति लेख्न पाइयो। यसैलाई हामीले कसरी लेख्न सक्छौँ भने पी बाई ए इन्टु एल बाई डेल एल। सो हामीसँग के आयो ई इक्वल्स टु पी एल बाई ए डेल एल। अब मलाई त डेल एल को भ्यालु चाहिएको छ। सो डेल एल भनेको कति हुन जान्छ त मेरो डेल एल इज इक्वल टु पी एल बाई ए। ई यहाँ छ भने अब यहाँ आउँछ। सो यो भयो मेरो डिफर्मेसन इन युनिफर्म बार ड्यू टु एक्सियल लोडिङ। चाहे त्यो टेन्साइल होस् चाहे त्यो कम्प्रेसिभ होस्, मेरो डिफर्मेसनको फर्मुला यही हुन्छ। र यो पी भनेको टेन्साइल लोड अथवा कम्प्रेसिभ लोड। अब के दिएको छ मलाई एल भनेको ओरिजिनल लेन्थ, ए भनेको क्रस सेक्सनल एरिया र ई भनेको मोडुलस अफ इलास्टिसिटी। ल त्यही कुरा यहाँ लेखेको छ। कन्सिडर एन इलास्टिक युनिफर्म बार सब्जेक्टेड टु अ टेन्साइल स्ट्रेस अर कम्प्रेसिभ स्ट्रेस। Let P equals to load or force acting on the body, L equals to length of the body, A equals to cross-sectional area of the body, sigma is the stress induced in the body, E is modulus of elasticity for the material of the body, epsilon is the strain and del L is the deformation of the body. एउटा कुनै बडी छ जसको ओरिजिनल लेन्थ एल छ र यसमा मैले टेन्साइल स्ट्रेस लगाइदियो भने डेल एल ले बढ्यो। चाहे त्यही बडीमा मैले कम्प्रेसिभ स्ट्रेस लगाइदियो भने यो डेल एल ले घट्यो। यहाँ we know that stress in longitudinal bar stress is equal to applied force divided by cross sectional area that is P by A or sigma is equal to P by A, and strain equals to change in length divided by original length is equal to del L by L or epsilon is equal to del L by L. Okay, now as Hooke's law holds equally good for tensile as well as compressive stress, we have from Hooke's law is equal to sigma by epsilon. Hooke's law ले चाहिँ जुन ल दिएको छ नि त्यो ल चाहिँ टेन्साइलको लागि पनि हुन्छ र
कम्प्रेसिभको लागि पनि हुन्छ, दुईटैको लागि भ्यालिड छ। त्यसो भए हामीसँग के भयो त, चाहे त्यो टेन्साइलको लागि होस् चाहे त्यो कम्प्रेसिभको लागि होस्, E इज इक्वल टु सिग्मा बाई एप्सिलोन। त्यस पछाडि E इज इक्वल टु पी बाई ए बाई डेल एल बाई एल इज इक्वल टु पी बाई ए इन्टु एल बाई डेल एल। सो डेल एल इज इक्वल टु पी एल बाई ए। सो यो फर्मुला चाहिँ हामीले याद राख्नु पर्यो। अब यो फर्मुलामा के हुन्छ, हामीलाई एल दिएको हुन्छ, हामीलाई पी दिएको हुन्छ, हामीलाई क्रस सेक्सनल एरिया दिएको हुन्छ र डेल एल र ई मध्ये कुनै एउटा भ्यालु दिएको हुन्छ र कुनै फाइन्ड गर्न भनेको हुन्छ। मोस्टली त्यस्तै क्वेसन आउने हो। डेल एल दिएको छ भने मोडुलस अफ इलास्टिसिटी फाइन्ड गर्न भन्छ, अथवा यो चारवटै भ्यालु दिएको छ भने हामीलाई डेल एल फाइन्ड गर्न भन्छ। र यो जुन ए छ नि मेरो, यो एल भनेको मलाई यो ए भनेको मलाई डाइरेक्टली नदेला, त्यसले कसरी दिन सक्छ भने मानौ यस्तो कुनै बार छ मसँग, यो बारको लेन्थ एल छ, यसमा एउटा फोर्स लागिरहेछ पी, यो एल छ र मलाई यो बी दिएको हुन्छ र मलाई यो डी अथवा एच दिएको हुन्छ। सो यो बी र एच दिएको छ भने, विड्थ र थिकनेस दिएको छ भने मैले विड्थ इन्टु थिकनेस गर्छु भने मलाई ए को भ्यालु आउँछ। मलाई यो ए चाहिएको, यो ए होइन है, मलाई यो क्रस सेक्सनल एरिया चाहिएको हुन्छ र बाँकी सबै भ्यालु दिएको हुन्छ, त्यहाँबाट हामीले क्याल्कुलेट गर्न सकिहाल्छौँ। अब यस पछाडिको टपिक छ स्ट्रेस स्ट्रेन कर्भ फर डिफ्रेन्ट मेटेरियल्स। तर यो टपिकलाई मैले यो भिडियोमा कभर गर्दिनँ, बिकज डिफ्रेन्ट मेटेरियल्स भनेपछि हामीले डक्टाइल मेटेरियल्स र ब्रिटल मेटेरियल्सको लागि पनि पढ्नुपर्छ र डक्टाइलमा हामीले माइल्ड स्टिल र एचवाइएसडी बारको लागि पनि पढ्नुपर्छ। सो यो भिडियोमा हामीले भ्याउँदैनौँ, त्यसको लागि हामीले एउटा छुट्टै भिडियो भ्याउँछौँ जसमा हामीले डक्टाइल र ब्रिटल सबै मेटेरियलको लागि हेर्छौँ स्ट्रेस स्ट्रेन कर्भ। सो स्ट्रेस स्ट्रेन कर्भ चाहिँ इम्पोर्टेन्ट नै रहेछ है। अब हामीले अर्कै केही हेरौँ त्यसभन्दा पछाडिको, अल्टिमेट स्ट्रेन्थ एन्ड वर्किङ स्ट्रेस अफ मेटेरियल्स एन्ड फ्याक्टर अफ सेफ्टी। यो सब कुरा सायद हामीले आरसिसीमा पनि पढेको छौँ होला। अल्टिमेट स्ट्रेन्थ भनेको के हो? द म्याक्सिमम स्ट्रेस द्याट अ मेटेरियल क्यान विथस्ट्यान्ड बिफोर इट ब्रेक्स अर विकेन्स इज कल्ड अल्टिमेट स्ट्रेन्थ अफ मेटेरियल्स। कुनै पनि मेटेरियलमा यदि हामीले लोडिङ बढाएको छौँ, इन्क्रिज गरिरहेछौँ भने त्यो फेल हुनुभन्दा अगाडि, त्यो फ्र्याक्चर हुनुभन्दा अगाडि त्यसले म्याक्सिमम कतिसम्म स्ट्रेस त्यसले विथस्ट्यान्ड गर्न सक्छ, त्यसले रेसिस्ट गर्न सक्छ, त्यही स्ट्रेसलाई हामीले के भन्छौँ त अल्टिमेट स्ट्रेन्थ भनेर भन्छौँ है। फेल हुनुभन्दा अगाडि म्याक्सिमम स्ट्रेस त्यसले कतिसम्म रेसिस्ट गर्न सक्यो, त्यसलाई हामीले के भनेको त अल्टिमेट स्ट्रेन्थ भनेको। त्यस पछाडि चाहिँ हामीसँग नम्बर 2 मा वर्किङ स्ट्रेस। वर्किङ स्ट्रेस इज द सेफ स्ट्रेस टेकन विदिन द इलास्टिक रेन्ज अफ द मेटेरियल। मेटेरियलको इलास्टिक रेन्ज, इलास्टिक रेन्ज भनेको कस्तो रेन्ज हुन्छ, जुन रेन्जमा यदि कुनै पनि मेटेरियलमा हामीले लोडिङ दिँदा त्यो डिफर्म भएको छ र फेरि हामीले त्यो लोडलाई रिमुभ गरिदियो भने त्यो आफ्नो ओरिजिनल पोजिसनमा आउँछ र त्यो आफ्नो ओरिजिनल सेप रिगेन गर्छ, त्यो रिजनलाई, त्यो रेन्जलाई हामीले के भन्छौँ त इलास्टिक रेन्ज भन्छौँ। अब त्यो रेन्जभित्र बसेर हाम्रो मेटेरियलले फ्र्याक्चर नभइकन, इल्ड नभइकन त्यसले सेफ लोड कतिसम्म विथस्ट्यान्ड गर्न सक्छ, त्यही स्ट्रेसलाई हामीले वर्किङ स्ट्रेस भन्छौँ। र वर्किङ स्ट्रेस फाइन्ड गर्नलाई यहाँ ब्रिटल मेटेरियल्स, इट इज टेकन इक्वल टु द अल्टिमेट स्ट्रेन्थ डिभाइडेड बाई सुइटेबल फ्याक्टर अफ सेफ्टी। ब्रिटल मेटेरियल र डक्टाइल मेटेरियल, डक्टाइल मेटेरियल फेल हुनुभन्दा अगाडि हामीलाई वार्निङ दिन्छ, फर इक्जाम्पल हाम्रो रड, स्टिल रड। ब्रिटल मेटेरियलले वार्निङ दिँदैन, फर इक्जाम्पल हाम्रो कन्क्रिट है। सो कन्क्रिटहरूको लागि वर्किङ स्ट्रेस इज इक्वल टु हामीले कसरी फाइन्ड गर्छौँ, अल्टिमेट स्ट्रेन्थ डिभाइडेड बाई फ्याक्टर अफ सेफ्टी। त्यसै गरी डक्टाइल मेटेरियल्सहरूको लागि वर्किङ स्ट्रेस इज इक्वल टु इल्ड स्ट्रेन्थ डिभाइडेड बाई फ्याक्टर अफ सेफ्टी। अब यो फ्याक्टर अफ सेफ्टी भनेको के हो त? द रेसियो अफ अल्टिमेट स्ट्रेस टु वर्किङ स्ट्रेस इज कल्ड फ्याक्टर अफ सेफ्टी। फ्याक्टर अफ सेफ्टी भनेको अल्टिमेट स्ट्रेस बाई वर्किङ स्ट्रेस, यति याद राख्ने। इट इज फिक्स्ड based on the experimental works on the material. It accounts all uncertainties such as material defects, unforeseen loads, manufacturing defects, unskilled workmanship, temperature effects, etc. अब यो जुन फ्याक्टर अफ सेफ्टी छ, फ्याक्टर अफ सेफ्टी चाहिँ कसरी लिने, कति भ्यालु लिने, हामीले त्यो भ्यालु चाहिँ कसरी सेट गरिन्छ भने धेरै अनसर्टेन्टिजहरू भनेपछि अनिश्चितता के हुन सक्छ, हुन सक्दैन, त्यो हामीलाई थाहा हुँदैन है। त्यस पछाडि मेटेरियलमा यदि केही डिफेक्ट छ भने
त्यस पछाडि चाहिँ पछिबाट हामीले चाहिँ अहिले प्रेडिक्ट गर्न सकेनौं, तर पछाडिबाट कुनै लोड आयो भने त्यो लोडहरूलाई पनि हामीले कन्सिडर गर्नुपर्छ। त्यसैगरी बनाउने बेला नै कुनै डिफेक्ट भएको छ भने त्यसलाई पनि हामीले कन्सिडर गर्नु पर्यो। त्यस पछाडि अनस्किल्ड वर्कम्यानशिप, काम गर्ने बेला चाहिँ राम्ररी काम गरिएन है। त्यसै टेम्परेचर इफेक्ट्स, टेम्परेचर घटबढ भयो भने त्यहाँ पनि त स्ट्रेस क्रिएट हुन्छ नि त। त्यसले गर्दा पनि केही अब फ्याक्टर हामीले कन्सिडर गर्नु पर्यो फ्याक्टर अफ सेफ्टी सेट गर्ने बेला। सो अब कुन कुन फ्याक्टरले चाहिँ फ्याक्टर अफ सेफ्टीलाई इफेक्ट गर्छ हेरौँ त। फ्याक्टर्स अफेक्टिङ फ्याक्टर अफ सेफ्टी। Following are the factors affecting factor of safety. The properties of the material and the possible change of these properties during operation. Type of applied load, whether it is gradual or impact. Initial stresses set up during manufacturing of component. The extent of localized stresses and mode of failure. So यो सब कुराले चाहिँ factor of safety लाई affect गर्छ। अब आउँछ हाम्रो one of the मोस्ट इम्पोर्टेन्ट टपिक्स थर्मल स्ट्रेस। अब यो थर्मल स्ट्रेसको बारेमा बुझौँ। मानौँ कुनै एउटा बार छ हामीसँग, यो बार अहिले टेम्परेचर T1 मा छ है। अब यो बारको लेन्थ L छ। त्यसपछि हामीले के गर्यौं, यो बारमा टेम्परेचर हामीले इन्क्रिज गर्दियौं है। यो बारमा टेम्परेचर इन्क्रिज गरेर हामीले T1 बाट T2 मा पुर्याइदियौं। T2 मा पुर्याउँदा चाहिँ यसको लेन्थ अब के भइदियो भने L प्लस डेल्टा L भइदियो। यहाँ राइज इन टेम्परेचर कति भएको छ, राइज इन टेम्परेचर इज इक्वल टु T इज इक्वल टु T2 माइनस T1। सुरुमा टेम्परेचर T1 थियो, त्यस पछाडि हामीले टेम्परेचरलाई बढाएर T2 सम्म पुर्यायौं। टेम्परेचर राइज गर्ने बेला के भयो भने हाम्रो बार जसको लेन्थ सुरुमा L थियो त्यो बार चाहिँ एक्सपान्ड भइदियो। एक्सपान्ड भएर कति भयो त त्यसको लेन्थ L प्लस डेल्टा L। हैन, हामीले के गर्छौं, मानौ हाम्रो टेम्परेचर सुरुमा T2 थियो, त्यति बेला चाहिँ हाम्रो रड कुनै त्यसको लेन्थ थियो L। हामीले टेम्परेचरलाई घटाएर अब T1 मा लिएर आयो। T1 मा लिएर आउँदा हाम्रो अब हाम्रो जुन रड छ त्यो रडको लेन्थ अब L माइनस डेल्टा L भइदियो। यहाँ हामीले के भन्न खोजिरा छौं भने टेम्परेचर राइज गर्दै छौं भने लेन्थ इन्क्रिज भइराछ, टेम्परेचर हामीले डाउन गर्दै छौं भने टेम्परेचर डिक्रिज गर्दै छौं भने लेन्थ पनि के भइराछ त डिक्रिज भइराछ। यसको मतलब के, whenever we increase the temperature of any body it expands, but whenever we decrease the temperature of that body it contracts. So temperature increase हुँदा body expand हुन्छ। expand भनेपछि त्यसको डाइमेन्सन बढ्ने हो कुनै। अब यहाँ हेरौँ, टेम्परेचर इन्क्रिज हुँदा बडी एक्सपान्ड भयो। त्यसैगरी यदि टेम्परेचर डिक्रिज भयो भने बडी के हुन्छ, कन्ट्र्याक्ट हुन्छ। अन हिटिङ एक्सपान्ड, अन कुलिङ कन्ट्र्याक्ट, यो कुरा छ है। अब यसमा स्ट्रेसको कुरा कहाँबाट आयो त? मैले स्ट्रेसको कुरा अहिलेसम्म गर्दै गरिन। यहाँ जस्ट मैले के गर्दैछु त, लेन्थ घटाइरहेको छु, लेन्थ बढाइरहेको छु, स्ट्रेसको कुरा नै आएन। अब यहाँ हेरौँ, यो कति बेला हुन्छ त, यो लेन्थ कति बेला इन्क्रिज हुन्छ। मानौ द बडी इज फ्री टू एक्सपान्ड। फ्री टू एक्सपान्ड को मतलब के, जस्तै कुनै बडी छ, त्यो बडीमा यदि मैले टेम्परेचर राइज गरिदिए भने यसको लेन्थ बढ्न सक्छ। कुनै पनि खालको यहाँ यसलाई रेसिस्टेन्स छैन अथवा कुनै पनि खालको यसलाई हर्डल छैन। यहाँ बीचमा यसलाई रोक्ने रिजिड सपोर्टहरु केही पनि छैन। यो के भइराछ त, फ्री टू एक्सपान्ड भइराछ। त्यति बेला चाहिँ यसमा कुनै पनि खालको स्ट्रेस क्रिएट हुँदैन, किनभने त्यो त फ्री टू मुभ हो नि त अहिले। तर एउटा कुनै रड छ र यो रड मेरो मानौ वालमा फिक्स भएको छ, यता पनि फिक्स, यता पनि फिक्स। यो कति बढेको थियो, डेल्टा एल बढेको थियो। अब यदि यो रडमा मैले टेम्परेचर बढाए भने यसले पनि त एक्सपान्ड गर्न खोज्छ होला नि त। एक्सपान्ड गर्न त खोज्यो, तर यो वालले के गर्यो त, यसलाई एउटा रिजिड सपोर्ट दिएर यसलाई त्यही रोकिदिएको छ।
यहाँ के भइदियो रिस्ट्रेन भइदियो। यदि यो एल छ भने यो पनि कति बढ्न खोज्थ्यो डेल्टा एल नै बढ्न खोज्थ्यो तर यो बढ्न पाए त पाएन भनेपछि यसले बढेर यहाँसम्म आउन खोज्थ्यो तर यो वलले के गर्यो यसलाई कम्प्रेस गर्दियो यसलाई थिचेर राख्यो। कति कम्प्रेस गर्यो त त्यसले डेल्टा एल कम्प्रेस गर्यो त्यसलाई डेल्टा एल त बढ्न दिएन नि। सो यो वलले के गर्दैछ यहाँ एउटा कम्प्रेसिभ स्ट्रेस क्रिएट गरिरहेछ। यदि हामीले यो रडलाई रिस्ट्रेन गरेका छौं र त्यसमा हामीले टेम्परेचर राइज गरिदियौं भने जुन डेल्टा एल लेन्थ यो बढ्न सक्थ्यो त्यो बढ्न पाएन। उल्टा यो वलले के गर्यो त्यसलाई कम्प्रेस गरिदियो। कतिले त डेल्टा एल लेन्थले त्यसलाई कम्प्रेस गरिदिएको छ र कम्प्रेस गर्ने बित्तिकै त्यहाँ एउटा स्ट्रेस क्रिएट हुन्छ जसलाई हामीले कम्प्रेसिभ स्ट्रेस भन्छौं है। अब अर्को कुरा चाहिँ यो जुन डेल्टा एल बढेको छ नि जति बेला फ्री टु एक्सपान्ड थियो त्यो डेल्टा एल भनेको कति बढ्थ्यो त हामीले के पढेका छौं द चेन्ज इन लेन्थ ड्यू टु थर्मल एक्सपान्सन इज इक्वल टु एल इन्टु अल्फा इन्टु टी वेयर एल इज इक्वल टु लेन्थ अफ द बडी अथवा लेन्थ अफ द मेटेरियल यो भनेको ओरिजिनल लेन्थ भयो। अल्फा इज इक्वल टु कोएफिसिएन्ट of thermal expansion, coefficient of thermal expansion र T is equal to change in temperature। ल अब यो जुन डेल्टा एल छ यो डेल्टा एल भनेको के हो त चेन्ज इन लेन्थ। चाहे मेरो बडी एक्सपान्ड हुँदैछ चाहे मेरो बडी कन्ट्र्याक्ट हुँदैछ त्यो कति कन्ट्र्याक्ट हुन्छ अथवा कति एक्सपान्ड हुन्छ डेल्टा एल इज इक्वल टु एल इन्टु अल्फा इन्टु टी। अब यहाँबाट एउटा अर्को फर्मुला मलाई थाहा हुन्छ हेरौँ त डेल्टा एल इज इक्वल टु एल यो जति पनि गर्दैछु नि अहिले यो सब फ्री टु मुभ भएको बेला गर्दैछु जति बेला कुनै पनि टाइपको यहाँ रेस्ट्रेन्ट छैन। डेल्टा एल इज इक्वल टु एल इन्टु अल्फा इन्टु टी। अल्फा इज इक्वल टु डेल एल बाई एल इन्टु टी भयो र जति बेला एल को भ्याल्यु 1 र टी को भ्याल्यु 1 छ भने त्यति बेला अल्फा इज इक्वल टु डेल एल बाई 1 इन्टु 1 दिस इज इक्वल टु डेल एल बाई 1 इज इक्वल टु डेल एल। अल्फा इज इक्वल टु डेल एल भइरहेछ। सो कोफिसिएन्ट अफ थर्मल एक्सपान्सनलाई मैले कसरी डिफाइन गर्न सक्छु। कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन इज the change in length when the unit temperature is increased or decreased in the unit length of material। जस्तै मेरो कुनै पनि मेटेरियल 1 मिटर को छ भने त्यसमा मैले 1 डिग्री सेल्सियस अथवा 1 केल्भिनले टेम्परेचर इन्क्रिज अर डिक्रिज गरे भने त्यति बेला कति चेन्ज इन लेन्थ आउँछ त त्यही चेन्ज इन लेन्थलाई मैले कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन भन्छु। फेरि है मैले कुनै पनि बडी जसको लेन्थ 1 मिटर छ त्यसमा मैले 1 डिग्री सेल्सियस ले टेम्परेचर चेन्ज गरे भने अथवा 1 केल्भिनले टेम्परेचर चेन्ज गरे भने चाहे त्यो इन्क्रिज गर्छु चाहे टेम्परेचर डिक्रिज गर्छु त्यति बेला चेन्ज इन लेन्थ कति हुने हो कि त एक्सपान्ड हुन्छ कि त कन्ट्र्याक्ट हुन्छ। त्यही चेन्ज इन लेन्थलाई हामीले के अल्फा भनेर डिनोट गर्छौं त्यो भनेको मेरो के हो त कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन। ल अहिलेसम्म पनि स्ट्रेसको कुरा आएको छैन हैन अहिलेसम्म पनि हाम्रो स्ट्रेसको कुरा आएको छैन। अब यदि यो लेन्थ इन्क्रिज भइराछ भने स्ट्रेन कति आइराछ यहाँ स्ट्रेन इज इक्वल टु चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ यति कुरा मलाई थाहा छ। हामीले अर्को कुरा के पढेका छौं E इज इक्वल टु सिग्मा बाई एप्सिलन यो कुरा पनि हामीले पढेका छौं। अब आउँछ हाम्रो यो वाला कन्डिसन जति बेला हाम्रो रड रिस्ट्रेन छ र त्यसमा हामीले टेम्परेचर इन्क्रिज गर्दै छौं। टेम्परेचर इन्क्रिज हामीले मानौ T ले गर्यौं T इज इक्वल टु T2 माइनस T1 दैट इज सुरुमा T1 मा थियो र टेम्परेचरलाई इन्क्रिज गरेर हामीले T2 मा बढाइदियौं। सो टेम्परेचर राइज हामीले कतिले T ले गरिरा छौं। अब यसको लेन्थ सुरुमा L थियो
यदि यो सपोर्ट नभइदिएको भए, यदि यो सपोर्टलाई हामीले रिमुभ गरिदिन्छौँ भने यसको लेन्थ कतिले इन्क्रिज हुन्थ्यो? डेल्टा एल ले इन्क्रिज हुन्थ्यो। तर यो हुन पाए त? पाएन। त्यसो भए यसले के गर्दियो त? यो जुन सपोर्ट छ, यो वल छ, यो वलले यसलाई के गर्दियो? कम्प्रेस गर्दियो। त्यहाँ एउटा कम्प्रेसिभ लोड आइदियो। अब त्यो कम्प्रेसिभ लोड भनेको त्यो जुन स्ट्रेस क्रिएट भइरहेछ त्यहाँ कम्प्रेसिभ स्ट्रेस क्रिएट भइरहेछ, त्यो कम्प्रेसिभ स्ट्रेस कति क्रिएट भइरहेछ त? त्यो मलाई चाहिएको छ। अब यहाँ हेरौँ त, E इज इक्वल टु स्ट्रेस बाई स्ट्रेन। त्यसो भए स्ट्रेस इज इक्वल टु E एप्सिलोन इन्टु E लेख्न मिल्छ? दिस स्ट्रेस इज इक्वल टु स्ट्रेन इन्टु मोडुलस अफ इलास्टिसिटी। स्ट्रेनको भ्यालु कति छ? यदि त्यो एक्सपान्ड हुन पाउँथ्यो भने स्ट्रेन कति क्रिएट हुन्थ्यो? डेल्टा एल बाई एल हुन्थ्यो नि त। सो यहाँ मैले के लेख्न सक्छु अब? डेल्टा एल बाई एल इन्टु ई। तर डेल्टा एल भनेको कति छ मेरो? डेल्टा एल भनेको त यति छ। यो त मैले भर्खरै पढेको थिएँ। बट डेल्टा एल इज इक्वल टु एल इन्टु अल्फा इन्टु टी। त्यसो भए स्ट्रेस इज इक्वल टु डेल्टा एल को ठाउँमा एल इन्टु अल्फा इन्टु टी डिभाइडेड बाई एल इन्टु ई यति छ। एल ले एल क्यान्सल भयो। सो स्ट्रेस इज इक्वल टु अल्फा इन्टु टी इन्टु ई। यो भयो मेरो फर्मुला थर्मल स्ट्रेस। यहाँ जुन यो सिग्मा देखिरहेको छु, यो सिग्मा भनेको यो त मेरो थर्मल स्ट्रेस र एप्सिलोन जुन हामीले यहाँ युज गरिरहेछौँ यो भनेको मेरो थर्मल स्ट्रेन। त्यसैगरी जुन ई छ त्यो भनेको मेरो मोडुलस अफ इलास्टिसिटी। टी भनेको राइज इन टेम्परेचर, अल्फा भनेको कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन। ल यति कुरा मात्र यो हामीले हेर्नुपर्ने। अब यसैलाई हामीले हल्का थ्योरी बनाएर हेरौँ। Whenever there is some increase or decrease in the temperature of a body, it causes the body to expand or contract. If the body is allowed to expand or contract freely with the rise or fall of the temperature, no stresses are induced in the body. यदि मेरो बडी एक्सपान्ड हुन अथवा कन्ट्र्याक्ट हुन फ्री छ भने, कुनै पनि खालको रिस्ट्रेन्ट छैन भने चाहिँ त्यति बेला हाम्रो बडीमा कुनै पनि स्ट्रेस क्रिएट हुँदैन। बट इफ द डिफर्मेसन अफ द बडी इज प्रिभेन्टेड, सम स्ट्रेसेस आर इन्ड्युस्ड इन द बडी, सच स्ट्रेसेस आर कल्ड थर्मल स्ट्रेसेस अर टेम्परेचर स्ट्रेसेस। तर यदि हाम्रो बडीलाई फ्रीली एक्सपान्ड अथवा कन्ट्र्याक्ट हुन दिएन भने, कुनै पनि खालको सपोर्टले अथवा केही कुराले पनि त्यसलाई प्रिभेन्ट गर्न खोज्यो भने त्यहाँ एउटा कम्प्रेसिभ स्ट्रेस क्रिएट हुन्छ र त्यो स्ट्रेसलाई हामीले थर्मल स्ट्रेस अथवा टेम्परेचर स्ट्रेस भन्छौँ। द करस्पोन्डिङ स्ट्रेन्स आर कल्ड थर्मल स्ट्रेन अर टेम्परेचर स्ट्रेन। कन्सिडर अ बडी subjected to a increase in temperature. Let L is equal to original length of the body, T is equal to increase of temperature, alpha is equal to coefficient of linear expansion. We know that the increase in length due to increase in temperature del L is equal to L into alpha into T. यो कुरा हामीले हेरिसकेका छौं। If the ends of the bar are fixed to rigid support so that its expansion is prevented, then compressive strain induced in the bar epsilon is equal to del L by L. del L भनेको के हो त? change in length, L भनेको original length. अब del L को भ्यालु कति छ? L alpha T. So del L को ठाउँमा हामीले राख्छौं L alpha T by L. L ले L क्यान्सल, alpha T मात्रै आयो. So strain कति आइराछ? alpha T आइराछ. एउटा यो भयो हामीसँग। त्यसैगरी हामीले के पढेका थियौं त? E is equal to stress by strain. त्यसो भए stress is equal to epsilon into E. सिग्मा इज इक्वल टु एप्सिलोन इन्टु ई, एप्सिलोनको ठाउँमा अल्फा टी आउँछ इन्टु ई आउँछ। सो यो भयो मेरो फर्मुला। यो फर्मुला हामीले न्युमेरिकलको लागि युज गर्छौं। सो अब हामीले एउटा दुईटा न्युमेरिकल पनि हेरौं। ल, एन एल्युमिनियम alloy bar fixed at its both ends is heated through 20K. Find the stress developed in the bar, take modulus of elasticity and coefficient of linear expansion for the bar metal as 80 GPa and 24 into 10 to the power minus 6 per Kelvin respectively. यहाँ मलाई के फाइन्ड गर्न भनेको छ? फाइन्ड द स्ट्रेस डेभलप भनेपछि सिग्मा फाइन्ड गर्न भनेको छ। सिग्माको फर्मुला छ मसँग अल्फा इन्टु टी इन्टु ई, भर्खरै परेको। अल्फाको भ्यालु कति दिएको छ? लिनियर एक्सपान्सन 24 into 10 to the power minus 6। त्यसैगरी टी कति छ त मेरो?
20K यहाँ पनि पर के मा छ सो मैले चेन्ज गर्नु परेन केही पनि सो यहाँ पर केल्भिन इन्टु 20K इन्टु ई कति दिएको छ 80 GPa 80 GPa लाई यदि मैले न्युटन पर mm स्क्वायर मा कन्भर्ट गर्छु भने 10 टु द पावर 3 ले मल्टिप्लाई गर्नुपर्छ सो इन्टु 80 इन्टु 10 टु द पावर 3 न्युटन पर mm स्क्वायर सो सबैलाई मल्टिप्लाई गर्दा 38.4 न्युटन पर mm स्क्वायर अर 38.4 मेगा पास्कल यो मेरो आन्सर सिम्पल फर्मुला हामीले युज गर्छौं A steel bar 2 meter long is fixed between two supports. If temperature of the bar is raised by 18 degrees Celsius, find the stress in the bar if the supports are rigid. ल यहाँ पनि के भनेको छ भने एउटा स्टील बार छ 2 मिटर लङ र दुईटा सपोर्टको बीचमा यसलाई फिक्स गरिदिएको छ अब यहाँ पनि टेम्परेचर इन्क्रिज गर्यो भने त केही न केही स्ट्रेस त क्रिएट हुन्छ हो कि हैन सो त्यो स्ट्रेस कति क्रिएट भइराछ त्यो मलाई फाइन्ड गर्नु पर्यो सो स्ट्रेस बराबर फेरि कति छ त अल्फा इन्टु टी इन्टु ई यदि यो सपोर्ट नभइदिएको भए चेन्ज इन लेन्थ कति हुन्थ्यो त एल अल्फा इन्टु टी यो टी भनेको स्मल टी नै छ यहाँ ल सो यो भनेको चेन्ज इन लेन्थ यति हुन्थ्यो अब चेन्ज इन लेन्थ यति हुन्थ्यो भने स्ट्रेस अब यो सपोर्ट छ भने स्ट्रेस कति क्रिएट हुन्छ अल्फा इन्टु टी इन्टु ई अल्फा को भ्यालु मलाई क्वेशनमा दिएको छ टी को भ्यालु 18 डिग्री सेल्सियस दिएको छ र ई को भ्यालु मलाई 200 GPa दिएको छ 200 GPa भनेको 200 इन्टु 10 टु द पावर 3 न्युटन पर mm स्क्वायर न्युटन पर mm स्क्वायर इज इक्वल टु 43.2 न्युटन पर mm स्क्वायर है सो यति आयो स्ट्रेस सो यसरी हामीले थर्मल स्ट्रेस को लागि गर्छौं अब नेक्स्ट भिडियोमा हामीले स्ट्रेस स्ट्रेन इन प्लेन एन्ड कम्पोजिट बार्स त्यसपछि केही न्युमेरिकल छ हामीसँग एन्ड देन पोसन्स रेशियो को बारेमा पनि हामीले हेर्छौं है र के भन्छ त्यो स्ट्रेस स्ट्रेन को पनि हामीले हेर्छौं त्यसको लागि हामीले छुट्टै भिडियो बनाउने हो त्यो एउटै भिडियोमा सबै गर्छौं हामीले सो यस भिडियोमा यति नै राखौं मन पर्यो भने लाइक गर्नुस् च्यानल सब्स्क्राइब गर्नुस् र साथीहरुसँग शेयर गर्न नबिर्सिनुस् थ्यांक्स फर वाचिङ